नमस्कार स्वागत छ छ समिट टाइम्समा प्रस्तुत प्रमुख समाचार ग्रेफका अफिसर कमान्डिङ विरुद्ध दर्ता थपियो एघारवटा नयाँ पोजिटिभ मामिला कम्युनिटी ट्रान्समिसन नभएको स्वास्थ्य विभागको स्पष्टीकरण जिल्लापाल विरुद्ध कारवाही गरिनुपर्ने सिक्किम रिपब्लिकन पार्टीको माग फोन मार्फत परामर्श दिइरहेछन् मनोरोग विशेषज्ञहरूले

दुई सय उनाहत्तर दुई सय सत्तर दुई सय एकहत्तर र एकाउन्न र आपदा प्रबन्धन एनको धारा अन्तर्गत प्राथमिकी दर्ता गरिएको छ हाल पूर्व सिक्किमको रंगेली क्षेत्रलाई प्रशासनले कन्टेन्टमेन्ट जोन घोषित गरेकाले अधिकारीलाई पक्राउ र सोधपूछ भने नगरिएको बताइएको छ रङ्गेली ग्रेफ क्याम्पमा कोरोना भाइरस संक्रमितको मामिला प्रतिदिन बढ्दो छ आज पनि त्यहाँबाट नौजनाको पोजिटिभ रिपोर्ट आएको छ यी नौजना पोजिटिभ रिपोर्ट आएका ग्रेफ कर्मचारीहरूको सम्पर्कमा रहेकाहरू हुन् उनीहरू बाहेक अन्य दुई गरी आज कुल एघारजना थपिएका छन् अन्य दुई क्वारेन्टिन सेन्टरबाट रहेका छन् एकजना पूर्व सिक्किमको एटिटिसी क्वारेन्टिन सेन्टर अनि अर्का एकजना रम्फू नजिक इको प्याराडाइज क्वारेन्टिन सेन्टरबाट रहेको जानकारी गराइएको छ यसरी राज्यमा कोरोना भाइरस संक्रमितको कुल मामिला अब एक सय बाइस पुगेको छ अर्कोतिर आज एकजनाको रिपोर्ट नेगेटिभ आएपछि एसटीएनएमबाट ने छुट्टी दिएको छ हालसम्म दुई सय नौ संक्रमितहरूमा कुल सतासीजना जाति भएर घर फर्किसकेका छन् आजको दिनसम्म सिक्किममा कोरोना भाइरस पोजिटिभको संक्रमण समुदायसम्म नपुगेको स्वास्थ्य विभागले दावी गरेको छ विभागका सचिव एवं महानिर्देशक डाक्टर पेम्पाटी भुटियाले हालसम्म राज्यमा कम्युनिटी ट्रान्समिसन नरहेको बताएका छन् उनले रङ्गेलीमा पोजिटिभ रिपोर्ट आएका व्यक्तिहरूको सम्पर्कमा रहेका मानिसहरूको खोजी गर्दै जाँच प्रक्रियालाई अघि बढाएको जानकारी गराएका छन् उनले बताए अनुसार स्वास्थ्य विभागको टोली रिनक रंगेली क्षेत्रमा जुटेका छन् भने सुरुमा पोजिटिभ आएका मानिसहरूको सिधा सम्पर्कमा रहेकाहरूको एन्टिजेन जाँच भइरहेको छ यस्तो यो कम्युनिटी ट्रान्समिसन त अब फ्यामिलीमा गयो गयो फ्यामिलीको छिमेकीमा त्यस्तो पारा हो त्यो चाहिँ हामीले कम्युनिटी ट्रान्समिसन भन्छ त अहिले चाहिँ हाम्रो पश्चिम सबैजना प्राइमेरी कन्ट्याक्ट्स र प्राइमेरीको फेरि अर्को प्राइमेरी कन्ट्याक्ट्समा चाहिँ अलि यो आउँदैछ तर हामीले त्यही कारण चाहिँ अहिले कन्टेन्मेन्ट गरेको कारण त्यो कि यो कम्युनिटी ट्रान्समिसन नहोस् भनेर त्यसले गर्दा हामीले त्यो टोटली कन्स कन् त्यो कन्टेन्ट गरेको छौँ र अहिलेसम्म जतिजना टेस्टिङ भयो हिजो पनि जति टेस्ट गरेर आयो सबैजना त्यो ग्रेपको पोजिटिभ आउनेहरू सब ग्रेबमै काम गर्नेहरू हो आएर जान्दै गरेको बाहिर घरमा बस्दै गरेको र उहाँहरूको फ्यामिलीको स्याम्पल हामी कतिजना हिजो निकाल्यो र उहाँहरूको रिपोर्ट आएपछि म एक्ज्याक्टली भन्न सक्छु कम्युनिटी छ कैजना तर अहिले फिलहाल अहिलेसम्म चाहिँ कम्युनिटी ट्रान्समिसन भन्ने चाहिँ छैन रङ्गेलीमा कोरोना भाइरसको संक्रमण फैलिएको घटनालाई लिएर पूर्व जिल्लाका जिल्लापाल राज यादव प्रमुख दोषी रहेको आरोप लगाउँदै उनी विरुद्ध राज्य सरकारले कारवाही गर्नुपर्ने सिक्किम रिपब्लिकन पार्टीले माग गरेको छ आज पत्रकारहरूलाई सम्बोधन गर्दै पार्टी, पार्टी अध्यक्ष राईले आपदा प्रबन्धन प्राधिकरणका अध्यक्ष समेत रहेका यादवको लापरवाहीका कारण यो स्थिति आइलागेको दावी गरेका छन् जिल्लापाललाई यति ठूलो जिम्मेवारी दिँदा पनि रङ्गेलीको क्वारेन्टिन सेन्टरमा किन नजर राखेनन् भनी राईले प्रश्न गरे रङ्गेलीका एकजना एसकेएम कार्यकर्तालाई पोजिटिभ भएको र उनले मन्त्री लामालाई पनि भेटेको कुरा मुख्यमन्त्री स्वयंले गरेको उल्लेख गर्दै उनको सम्पर्कमा भएका सबैको जाँच गर्न र क्वारेन्टिन पठाउने काम गर्नुपर्ने बताएका छन् रङ्गेलीको ग्रेफ क्याम्पबाट सङ्क्रमण फैलनुमा राज्य सरकार ग्रेफ जिल्ला प्रशासन र रम्फू चेकपोस्ट दोषी रहेको बताएका छन् राज्य सरकारले अब अपराध ढाकछोप नगरेर गल्ती स्वीकार्नुपर्ने राईको भनाइरहेको छ यस्तो स्थितिमा राज्यको विपक्षी पार्टी एसडिएफ पनि मुखमा दही जमाएर दुई हजार चौबिसको चुनाव पर्खेर बसेको उनको आरोप छ कोही बजारमा घुमिरहेको छ अरे कोही सुँगुरको चारो को बोकेर कुदिरहेको छ अरे भन्ने खबर अहिले बिहान आउँदैछ हामीलाई पञ्चायतबाट त्यसले गर्दाखेरि यो चाहिँ तपाईँको पुरा तपाईँको बजारमा गाउँमा फैलिसकेको छ भने हाम्रो हेल्थ डिपार्टमेन्टको सेक्रेटरी पेम्पा भोटियाज्यूले कसरी यो कम्युनिटी ट्रान्समिसन भएको छैन भनेर भन्नुहुन्छ यो त तपाईँको पुरा तपाईँको गाउँको बासिन्दा र सहरको बासिन्दामा पुगिसकेको छ त्यसले गर्दा सिक्किममा लगभग अब कोभिड नाइन्टिन चाहिँ फैलिसकेको छ चा। र पेम्पाज्यूले पेम्पा छिरिङ पेम्पा भोटिया जो सेक्रेटरी हुनुहुन्छ हेल्थको उहाँले यसो भन्नु चाहिँ उहाँले सक्नुहुन्न र अनि हाम्रो मुख्यमन्त्री महोदयले मा पनि टेस्ट हामी गर्छौँ सिक्किममा हाल कोरोना भाइरस संक्रमणको स्थितिलाई मध्यनजर गर्दै स्वास्थ्य विभागले कुनै कसर बाँकी नराखी काम गरिरहेको छ यसै क्रममा स्वास्थ्य विभागको मानसिक स्वास्थ्य प्रभागका डाक्टरहरूले पनि उत्तिकै तत्परताका साथ काम गरिरहेका छन् यस स्थितिमा आफूहरू प्रत्येक मानिसहरू कहाँ पुग्न नसके तापनि फोन मार्फत रोगीहरूलाई परामर्श प्रदान गरिरहेको एसटिएनएमका डाक्टर डिकी फेम्पोले बताएकी छन् यस महामारी बीच कोरोना संक्रमितहरूसँगै अन्यलाई पनि परामर्श प्रदान गरिरहेको बताएकी छन् डाक्टर डिकीले परामर्शको आवश्यकता परेका कसैले पनि विभागको हेल्पलाइन नम्बरमा सम्पर्क गर्न सक्ने जानकारी गराउँदै उनले संक्रमित र उनीहरूका परिवारले पनि सम्पर्क गर्न सक्ने बताएकी छन् महामारीमा मानसिक स्वास्थ्य पनि एक अहम विषय रहेको बताउँदै उनले अन्य उपचारसितै यसलाई पनि उत्तिकै महत्त्व दिई स्वास्थ्य विभागले काम गरिरहेको बताएकी छन् पश्चिम सिक्किमको यक्सम टासिरिङ समष्टिका विधायक तथा सिक्किम विधानसभाका उपाध्यक्ष साङ्गे लेप्चाले मङ्गलबारदेखि आफ्नो क्षेत्रका विभिन्न पहिरोग्रस्त स्थानहरूको भ्रमण सुरु गरेका छन् यस अवधि उनले विगत धेरै दिनदेखि अविरल वर्षाका कारण आफ्नो क्षेत्रका विभिन्न पहिरोग्रस्त क्षेत्रको भ्रमण गर्नका साथै प्रभावितहरूसित भेट गरे पहिरोले पश्चिम सिक्किमका कतिपय स्थानहरूमा वृहत क्षति पुर्याएको छ भने सडक सम्पर्क पनि प्रभावित बनेको छ मुख्य रूपमा फाम्रोङ र गेरैथाङमा सड़क सम्पर्क प्रभावित बनेको छ यक्सोङदेखि लेकसेप जोरथाङ गान्तोक भएर गुड्ने वाहनहरू हाल पेलिङ र गेजिङ भएर गुडिरहेका छन् सड़क सम्पर्कलाई सुचारू गर्न एक हप्ताभन्दा लामो समय लाग्न सक्ने बताइएको छ विधायक लेप्चाले लम्बिङ गेरेथाङ नजिक फाम्रोङ पुल योक्सङ टासिडिङ तथा अन्य क्षेत्रहरूसँगै राङजाङ थाङचुङ र अन्य स्थानमा पहिरोग्रस्त क्षेत्रहरूको भ्रमण गरेका छन् हवस् त आजलाई यति नै भोलि फेरि अन्य समाचारहरू लिएर हजुरहरूको सेवामा उपस्थित हुने नै छौँ हेर्दै समिट टाइम्स